मैले अमेरिकाबाट हुनुहुन्छ आदरणीय व्यक्तित्व पत्रकार ल श्री कृष्ण केसीज्यूलाई मैले चाहिँ आफ्ना कुराहरू राख्नुको लागि मैले अनुरोध गरेँ कृष्ण केसीज्यू थ्याङ्क um, यू नमस्कार म एकदमै छोटोमा कुरा राख्छु uh, पहिलो कुरा त यो विषयलाई सञ्जयजीको कुरा मैले ध्यानपूर्वक सुने त्यही चिज मैले शेष घरसँग उहाँ अध्यक्ष हुँदैखेरि एउटा प्रोग्राम ठग्समा पनि गरेको थियौँ उहाँले जवाफ दिनुभएको थियो हामीले मागे अनुसारको चाहिँ होइन तर पनि यसलाई एउटा सुरुवातको विषयमा छ आउल ठ्याकिट किनभने जे भनेको चाहिँ त्यो होइन तर यसलाई लिएन भने यो पनि हुँदैन त्यसकारण योबाट सुरुवात गरेर यसमा मोडिफाई गर्दै जानुपर्छ भन्ने कुरा उहाँको थियो त्यो स्थिति अनुसार हामी त्यो पक्षमा गएर यो प्राप्त भएको हो uh, म दोस्रो पोइन्ट पनि भन्न चाहन्छु संसारमा कानुनको स्रोत धर्म, धर्म हो अनि धर्मभन्दा पनि ठुलो चाहिँ समाज हो अहिले पनि यहाँले ल प्र्याक्टिस गर्दाखेरि फर्केर चाहिँ कहाँ आउँछ भने सिटिजनहरूलाई नै लगेर एउटा जुरी बनाएर तिनीहरूको कुराले पनि डिसिजन हुने गर्छ अनि जस्तै संसारको दुईवटा देश छ नेपाल र अर्को एउटा अफ्रिकन कुनै एउटा कन्ट्री छ जहाँ चाहिँ स्थानीय तहमा पनि जुरि जुरिफिकेसन चाहिँ सम्भावना छ अब रह्यो हाम्रो कुरा यो विषय उहाँले भन्नुभयो जस्तो किसिमले गइयो भने इट इज वर्क वर्ड निड के, के नीड हो त्यो आधारमा कानुन बनाउँदै जाने हो हाम्रो निड भनेको चाहिँ डिफ्रेन्ट छ टोटल्ली संसारको कानुनले व्याख्या गरे भन्दा पनि बेग्लै छ भन्न जे भने पनि फिलिङमा जे भए पनि हाम्रो अहिलेको निड भनेको तिनवटा मात्रै हो विश्वको यति कन्ट्रीहरूलाई हाम्रो नेपाल एनआरएनहरूलाई तिनवटा भागमा राख्दाखेरि चाहिँ एउटा विवाहको आधारले कोही बाहिर बसेर बाहिरको बुहारी चाहिँ नेपालमा ल्यायो भने उसलाई चाहिने निड हो अनि दोस्रो चाहिँ जो अर्को देशको सिटिजन लिएको छ उनीहरूको निडको कुराहरू हो अनि जो चाहिँ अर्को देशको सिटिजन लिएका छैनन् तर उनीहरू अल्लाम अलाम, -अलाम परेछन् तिनीहरूलाई चाहिँ सेपरेट गर्ने निफ्ने काम मात्रै हो त्यसैले यसको निडहरू चाहिँ अलिक डिफ्रेन्ट छ अहिले बन्दै गरेको र जहाँ पुगेर रोकिएको छ त्यहाँ चाहिँ सुधार्ने केही पक्षहरू छन् ती मात्रै कुरा हुन् म त्यसलाई फेरि अब फाल्नुपर्छ र अर्को सुरु गर्नुपर्छ भन्ने कुरामा टोटली एग्री छैन विच इज नट गुड अनि आम टोटली नट एग्री अन अन्त अनि त्यो पक्षबाट कहीँ पनि पुगिँदैन फेरि भन्याउने काम पनि हुन्छ अनि निडलाई लिगल्ली टर्ममा कसरी चाहिँ हामी त्यहाँ गएर छिर्ने होइन कि हाम्रो निड अनुसार लिगल्ली टर्ममा चाहिँ व्याख्या गर्ने काम भयो भने बल्ल हुन्छ विश्वको त्रिचालिस देशमा चाहिँ सबैभन्दा बढी यसको इम्प्लिमेन्ट हुन्छ त्यसमा तिन देश चाहिँ साउथ एसियन कन्ट्री पर्छन् त्यो साउथ एसियन कन्ट्री चाहिँ हाम्रो इम्प्लिमेन्टिङ क्षेत्रमा पर्दैन अरू चालिसवटा देशको लागि यसको इम्प्लिमेन्टेसन हुनसक्छ त्यसमध्ये पनि करिब पाँचभन्दा बढी देश मैले ठ्याक्कै नम्बर चाहिँ मसँग छैन उनीहरूको लागि चाहिँ अत्यन्तै आवश्यक छ जस्तो युके छ अस्ट्रेलिया छ युएस छ क्यानाडा छ अनि युरोपको कुनै एउटा अर्को देश छ मलाई याद भएन अहिले ठ्याक्कै स्विजरल्यान्डसम्म अब कुनै एउटा छ अथवा त्यो सङ्ख्याभन्दा केही हुनसक्छ दसभन्दा कम छ पाँचभन्दा बढी छ यिनीहरूको uh, लागि फर, फरक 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 सिचुएसनको क्याटेगोरी छ त्यो सिचुएसन अनुसारको गर्ने कुरा हो एउटै किताबलाई संसार व्याख्या गर्न सक्दैन त्यो पोइन्टमा त्यतातिर गएँ अनि यो चाहिँ एनएनआरएनको तत्कालको लागि गर्ने भएको हुनाले यहाँहरूको ल लिगल एक्सपर्टिजहरूलाई अर्को फोरममा त्यो इम्प्लिमेन्टेसन र संसद बसेको बेलामा पारित गर्ने बेलामा अहिले भएको स्थितिमा चाहिँ छलफल गरेर लाँदा बढी उपयुक्त हुन्छ होला र यति बेला हाम्रो डबलयुले खोजेको चाहिँ डबलयु टोटली डिफ्रेन्ट किसिमले लान खोजेको हो त्यसमा चाहिँ अब संसदमा कसरी लान सकिन्छ भन्ने कुराहरूलाई संसदमा पुगिसकेको अथवा पुग्नेवाला विधेयक छ त्यसलाई कसरी चाहिँ सुधार गरेर बढीभन्दा बढी फाइदाजनक बनाउन सकिन्छ भन्ने कुरातिर चाहिँ जानुपर्छ भन्ने मेरो सोचाइ